केबल कारले चाहिँ 1 घण्टामा चाहिँ 3500 पेसेन्जर ह्यान्डल गर्न सक्छ भने त त्यसले मासमा त ह्यान्डल गर्न सकेन नि त। जस्तो एउटा मेट्रो रेलले चाहिँ कति गर्छ भन्दाखेरि 1 घण्टामा 50 देखि 80 हजारसम्म चाहिँ ह्यान्डल गर्न सक्छ। त्यस्तै यो हाम्रो मोनोरेलले पनि 1 घण्टामा चाहिँ तपाईँको 25 देखि 30 हजार ह्यान्डल गर्न सक्छ भनेपछि यो प्रणालीले पनि 1 घण्टामा चाहिँ हजुरको चाहिँ हाम्रो फरक क्षमताको छ हैन। 1 घण्टाको चाहिँ हाम्रो चाहिँ 10,000 देखि लिएर 1 घण्टाको चाहिँ 50,000 सम्म चाहिँ हामीले चाहिँ सेवा दिन सक्छौं। शान्त मन र सकारात्मक सोचका साथ दिनको सुरुवात गरौँ। शुभ बिहानी। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकबिन, कार्यक्रम गुड मर्निङ टुडेमा हामी प्रत्येक दिन विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ काठमाडौँ पोर्टवे प्रणालीका उपाध्यक्ष निल भट्टराईज्यू। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर कार्यक्रममा। सर्वप्रथम त सरलाई यो बिहानीको दिन कसरी सुरुवात गर्नुहुन्छ? धेरै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ अब मेरो व्यक्तिगत जीवनसम्म अब बिहान चाहिँ अब सामान्यतया तातो पानीबाटै सुरु गरिन्छ हैन। त्यसपछि ब्ल्याक टी खाइन्छ, केही समयपछि मिल्क टी खाइन्छ हैन। अनि ब्रेकफास्ट भएअनुसारको घरमा त्यही अनुसारको हामीले खान्छौँ। त्यही नर्मल्ली अरू सामान्य नेपालीहरूले जसरी खानुहुन्छ त्यही नै हो। अब हामी विषयवस्तुतिर लागौँ। यो पोर्टवे भन्नाले के हो? सर्वप्रथम त पोर्टवे अब नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा हो। यसलाई हामीले कसरी व्याख्या गर्न सक्छौँ? यस्तो छ, नेपालमा दिगो स्थिर भरपर्दो सबैको पहुँचोगी सार्वजनिक यातायातको सञ्जाल अति आवश्यक छ हैन। अब त्यो सञ्जाल चाहिँ जस्तो हाम्रो छिमेकी देशहरूसँग तुलना गर्ने भारतसँग 68,000 किलोमिटर रेल छ, चाइनासँग 1,55,000 किलोमिटर रेल छ हैन। त्यो हिसाबले पनि क्षेत्रफल र भूगोलको हिसाबले नेपालमा 3,000 किलोमिटर यस्तो किसिमको यातायात चाहिन्छ हैन। अब अहिलेसम्म हाम्रोमा रेल विकसित भएन, विभिन्न अब यस्ता यातायातका प्रणालीहरू विकसित भएनन् सडक यातायात भन्दा बाहेकका हैन। त्यो भएको हुनाले यसमा चाहिँ हाम्रो चाहिँ 2-3टा कारणले चाहिँ यसमा हाम्रो चाहिँ समस्या देखिन्छ। एउटा मुआवजाको विवाद हैन, एउटा लागत धेरै लगानी लाग्ने हैन। अनि अर्को चाहिँ भनेको हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा भनेको निर्माणमा चाहिँ धेरै समय लाग्ने हैन। अब त्यो भएको हुनाले यो सबै समस्याको समाधान भएको एउटा वैकल्पिक सार्वजनिक यातायातको माध्यम हो हैन। अब त्यो भएको हुनाले यसलाई चाहिँ एउटा सार्वजनिक यातायातकै रूपमा चाहिँ यसलाई चाहिँ म हेर्न आग्रह गर्दछु। नेपालमा यसको सुरुवात गर्नुपर्छ भन्ने सोच यहाँहरुमा कसरी आयो र कहाँबाट आयो? यस्तो भयो, यो चाहिँ 2019 मा एकजना क्यानेडियन नागरिक जान पिटर वाल उहाँले चाहिँ एउटा अमेरिकन प्रविधि मार्फत चाहिँ यो पोर्टवे प्रणालीमै आधारित मलाई उहाँले चाहिँ यो जानकारी दिनुभयो। त्यसपछि मैले त्यो सम्बन्धी स्टडी गरेर त्यो कम्पनीसँग चाहिँ काम गर्न सुरु गरेँ। सुरु गर्दाखेरि चाहिँ गोकर्णेश्वर नगरपालिकासँग एउटा चरणको चाहिँ हाम्रो मिटिङ पनि भयो, एग्रिमेन्ट पनि जस्तो एउटा चाहिँ एमओयू पनि साइन गऱ्यौँ हामीले। त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यो प्रविधि चाहिँ प्रमाणित नभइसकेको प्रविधि भन्ने मैले थाहा पाएँ। जस्तो कहीँ पनि नबनेको, कन्सेप्टमा मात्रै आएको, सञ्चालनमा चाहिँ जस्तो कहीँ पनि नरहेको भन्ने भएपछि अब हाम्रो देश त ल्याब होइन नि त कसैको चिजलाई चाहिँ यहाँ टेस्ट गर्नको लागि हैन। त्यो भएको हुनाले मैले त्यो टेक्नोलोजी कम्पनीसँग चाहिँ हामीले चाहिँ क्विट गऱ्यौँ। तर मलाई चाहिँ एउटा दिमागमा चाहिँ एउटा यस्तो चिज भयो कि यस्तो किसिमको यातायात प्रणालीबाट चाहिँ यो चाहिँ यातायात समाधान हुन सक्छ भन्ने चाहिँ मलाई चाहिँ एउटा कन्सेप्ट क्रिएट भयो। त्यसपछि मैले संसारमा चाहिँ कतिवटा यस्ता प्रविधिहरू छन् त जुन जुन देशले चाहिँ विभिन्न यातायातका माध्यम छन् भनेर मैले इन्टरनेटको माध्यमबाट चाहिँ धेरै सर्च गरेँ, रिसर्च गरेँ। ती कम्पनीहरूसँग चाहिँ मैले कुरा गरेँ। जस्तो यो सम्बन्धी चाहिँ 5वटा टेक्नोलोजी कम्पनी छ, त्यो 5वटै टेक्नोलोजी कम्पनीसँग मैले कुरा गरेँ कि ती मध्ये चाहिँ सबभन्दा राम्रो उपयुक्त प्रमाणित यो पोर्टवे प्रणालीमा चाहिँ यो युनिस्की स्ट्रिङ टेक्नोलोजी भएको हुनाले अनि यसलाई चाहिँ लिएर आउनलाई हामीले चाहिँ सुरुवात गरेको हो। पोर्टवे परियोजनाले चाहिँ काठमाडौँको यातायात अथवा जामको समस्यालाई चाहिँ कसरी हल गर्न सक्छ यो सञ्चालन भएपछि? यो चाहिँ अब वैकल्पिक सार्वजनिक यातायातको माध्यममा लिएर आउने हाम्रो मेन उद्देश्य नै भनेको यहाँको जाम र यहाँ चाहिँ जुन यो बढ्दो सहरीकरणसँग चाहिँ यो जुन यातायातमा चाहिँ जति हाम्रो समस्या जटिलता छ त्यसैलाई नै समाधान गर्ने उद्देश्य हो हैन। त्यो भएको हुनाले यो त अब त्यो नै समाधान हुने हो पहिलो कुरो त। अब यसमा हाम्रो मुआवजा विवाद रहित भएर भइरहेकै बाटोको माथि हामीले बनाउने वा चाहिँ खोला कोरिडोरमा चाहिँ हामीलाई सरकारले राइट अफ वे दिँदा हामीले त्यहाँ बनाउन सक्ने हुँदाखेरि यसलाई चाँडो निर्माण गर्न पनि सकिन्छ हैन। त्यो भएको हुनाले यसलाई धेरै त्यस्तो हामीले अन्य यातायात प्रणाली रेलहरू विकास गरे जस्तो लामो समयसम्म कुरिरहनु पर्दैन। केही वर्षभित्रमै यसको चाहिँ परिणाम देखाउन सकिने किसिमको प्रविधि हो यो।
अहिलेसम्ममा चाहिँ यहाँ कतिसम्म बनिसकेको छ कि के छ अवस्था अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ यो पढ्वे प्रणालीको हजुर यो यस्तो छ, यो हाम्रो युनिस्की स्ट्रिङ टेक्नोलोजी यो बेलारुसमा चाहिँ अध्ययन र अनुसन्धान भएर चाहिँ 40 वर्ष अध्ययन अनुसन्धानपछि चाहिँ यो प्रमाणित भएको प्रविधि हो होइन। यो चाहिँ बेलारुसमा चाहिँ त्यहाँको चाहिँ वैज्ञानिक एकजना एनाटोनी युनिस्की भन्नेले चाहिँ यो प्रमाणित गर्नु भएर चाहिँ यसलाई म्याथमेटिकल्ली चाहिँ प्रुभन गरेर यो बेलारुसमा सञ्चालनमा छ र अहिले चाहिँ दुबईमा पनि दुईटा ट्र्याक सञ्चालनमा छ, एउटा 400 मिटर र एउटा 2.4 किलोमिटरको, अनि अरू दुबईले 65 किलोमिटर बनाउने तयारी पनि गरिराखेको छ। जस्तो केबल कार र फोरवेमा विशुद्ध के छ फरक त्यसको कुरा गर्दैन यस्तो छ, हामीले झट्ट हेर्दाखेरि चाहिँ माथि झुन्ने नि हुँदा हामीले केबल कारसँग तुलना गर्नु स्वाभाविक हो होइन। तर केबल कार र यसको टोटल्ली प्रिन्सिपल फरक छ। यो चाहिँ रेल हो, यो चाहिँ यसको सर्टिफिकेसन अन्डर माइक्रो रेल छ होइन। यो चाहिँ यन्त्रको सहायताले लिकमा हिँड्ने यातायात नै हो, हामीले रेललाई पनि त्यही नै भन्छौँ, यन्त्रको सहायताले लिकमा हिँड्ने यातायात। यो चाहिँ अहिले आर्टिफिसियल इन्टेलिजेन्स विकास भएसँगै यो चाहिँ पडहरू चाहिँ सेन्ट्रल कम्प्युटरबाट चाहिँ कन्ट्रोल भएर एआईले कन्ट्रोल हुने धेरैवटा पड चाहिँ एउटै डेडिकेटेड ट्र्याकमा चल्ने भएको हुनाले यसले चाहिँ मासमा पेसेन्जर ह्यान्डल गर्न सम्भव छ होइन। त्यो भएर चाहिँ यो आधुनिक युगको चाहिँ यो चाहिँ रेलको चाहिँ कम्प्याक्ट र कम्पोजिट भर्जन हो। जस्तो यो रेलको कम्प्याक्ट र कम्पोजिट भर्सन भन्नुभयो, यसलाई चाहिँ मेट्रो रेल र मोनोरेलमा चाहिँ कसरी फरक गर्न सक्छौँ हामीले, कसरी? यस्तो छ कि यो मेट्रो रेल मोनोरेल पनि प्रणाली हो, त्यस्तै एक्ज्याक्टली पडवे पनि प्रणाली हो, जस्तो केबल कार पनि प्रणाली हो। हामीले हेर्नुपर्ने कुरा के छ भने कुनै पनि सार्वजनिक यातायातमा ल्याउनलाई त्यसले चाहिँ कति घन्टामा कति यात्रु क्षमता चाहिँ त्यसले दिन सक्छ त सेवा भन्ने हामीले हेर्नुपर्ने हुन्छ। जस्तो केबल कारले चाहिँ 1 घन्टामा चाहिँ 3500 पेसेन्जर ह्यान्डल गर्न सक्छ भने त त्यसले मासमा त ह्यान्डल गर्न सकेन नि त। जस्तो एउटा मेट्रो रेल चाहिँ कति गर्छ भन्दाखेरि 1 घन्टामा 50 देखि 80 हजारसम्म चाहिँ ह्यान्डल गर्न सक्छ। त्यस्तै यो हाम्रो मोनोरेलले पनि 1 घन्टामा चाहिँ तपाईँको 25 देखि 30 हजार ह्यान्डल गर्न सक्छ भनेपछि यो प्रणालीले पनि 1 घन्टामा चाहिँ हजुरको चाहिँ हाम्रो फरक फरक क्षमताको छ होइन। 1 घन्टाको चाहिँ हाम्रो चाहिँ 10,000 देखि लिएर 1 घन्टाको चाहिँ 50,000सम्म चाहिँ हामीले चाहिँ सेवा दिन सक्छौँ भनिसकेपछि यो मेट्रो रेल मोनोरेल भन्ने चिज भनेको एउटा यातायातको प्रणाली हो। त्यस्तै यो उत्तिकै क्षमता भएको प्रणाली हो क्या, आधुनिक युगमा विकास भएको चाहिँ चिज हो। अब यो हामी यातायातमा धेरै अभ्यस्त नभएको हुनाले यसलाई हामीलाई यो के हो कसो हो भन्छौँ। जे मेट्रो रेल मोनोरेलले काम गर्छ त्यही नै काम यसले गर्छ, सस्तो लागतमा छोटो समयमा हाम्रो चाहिँ मुआवजा विवाद रहित हाम्रो भूगोल सुहाउँदो प्रविधि एउटा डाँडाबाट अर्को डाँडा जोड्न सकिने यस्तो किसिमको चाहिँ वरदान प्रविधि हो। जस्तो यसलाई चाहिँ इभीको जुन हामी कन्सेप्टमा गइरहेको छौँ, स्मार्ट सिटी अथवा इभीमय नै बनाउने भन्ने देश छ, यसले चाहिँ के भूमिका खेल्न सक्छ? यस्तो छ, अब हामी हेर्नुहोस् इभी भनिराखेको छौँ होइन। हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने आज एउटा पनि इभी चाहिँ तपाईँको ट्रक ठुल्ठुलो माल सामान बोक्ने आएको छैन होइन। जम्मै कारहरू मात्रै इभी आएको छ, कारहरू मात्रै चढेर चाहिँ अब यो हामी इभीमय भन्छ भन्नु चाहिँ यो मूर्खता हो। किनभने गरिबले कार चढेर देश समृद्ध हुने होइन कि धनीले पनि चढ्न सक्ने सार्वजनिक यातायात विकास गरेर मात्रै देश समृद्ध हुन्छ, यति त हामीले बुझ्न जरुरी छ होइन। अब इभी ठिक छ, अब अहिले चाहिँ जुन डिजल पेट्रोल कारको विकल्पको रूपमा चाहिँ अहिले ग्रिन इनर्जी क्लिन इनर्जीमा जानुपर्ने भएको हुनाले इभी आउनु होइन। अहिले चाहिँ मान्छेले क्षमता भएको मान्छेले चढ्दाखेरि हुन्छ आएको कुरा हो, प्रयोग नै गर्ने हो होइन। तर हामीले के हो भने सबै नेपालीलाई चाहिँ जम्मा सार्वजनिक यातायात चाहिँ जम्मा 2% 3% छ। आज हाम्रो सडक दुर्घटना हेर्नुहोस् यस्तो काली लाग्दो छ, यसको चाहिँ देशव्यापी सञ्जाल आवश्यक छ होइन। यो त अब हामीले यो निश्चित कुनै व्यक्ति भन्दा पनि यो सबै जनताको चाहिँ सामूहिक कम्पनी स्थापना गरेर चाहिँ यसलाई देशव्यापी एउटा सञ्जालको रूपमा लान सकिने किसिमको प्रविधि हो भन्ने हिसाबले चाहिँ हामीले यसलाई चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ कि यो परियोजनाको यहाँहरूले अनुमानित लागत चाहिँ कति राख्नुभएको छ र यसको र निजी क्षेत्रको र सरकारको चाहिँ सहभागिता कस्तो रहेको छ? अब यस्तो छ, हामी अहिले निजी क्षेत्र नै हौँ होइन। अब हामीले निजी स्तरमै अहिले हामीले गरिरहेको छौँ। अहिले कुनै पनि हामीले पब्लिकसँग हामीले चाहिँ रु 1 पनि पैसा लिएको छैनौँ आजसम्म। र जबसम्म नीतिगत प्रक्रिया र राज्यको कानुनले चाहिँ जबसम्म मिल्दैन तबसम्म हामी त्यो गर्दा पनि गर्दैनौँ होइन। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले कत्रो किसिमको चाहिँ योजना बनाउँछौँ त। जस्तो काठमाडौँ उपत्यकामा हामीले 100 किलोमिटर बनायौँ भने अनुमानित लागत 40 देखि 50 अरब रुपियाँ लाग्छ भनेपछि 50 अरब जुटाउन चाहिँ जस्तो हामीले यहाँको निजी क्षेत्रलाई आह्वान गर्छौँ, यसको चाहिँ आइआरआर यति छ, यसको चाहिँ मुनाफा यति हुन्छ, तपाईँहरूले चाहिँ कति लगानी गर्न तयार हुनुहुन्छ भनेर माग्छौँ, आह्वान गर्छौँ।
अब निजी क्षेत्र यी स्थानीय स्तरमै जुट्यो भने हामी स्थानीय स्तरबाटै गर्छौँ। यो नगर्दा पनि हामीसँग फेरि विदेशी लगानी सुरक्षित छ। जस्तो पहिले चाहिँ हामी लोकललाई नै प्रायोरिटी दिन्छौँ होइन। मेरो एउटा मात्रै चाहना के हो भने सार्वजनिक यातायात हाम्रो समाधान गर्नुपर्छ। लगानी जोसुकैको होस्, हाम्रो सार्वजनिक यातायातको समस्या समाधान होस्। आज चाहिँ वार्षिक 8,500 मान्छे चाहिँ सडक दुर्घटनाबाट चाहिँ ज्यान गइरहेको छ WHO को तथ्याङ्क। हरेक 2 वर्षमा चाहिँ हामीले एउटा जनयुद्ध लडिरहेको छौँ। यस्तो गम्भीर किसिमको चिजमा पनि हेलचेक्राइ लापरवाही त यो त सही भएन नि त। हेर्नु त तपाईँको चाहिँ BP राजमार्ग चाहिँ तपाईँको चाहिँ पोहोर साल त्यत्रो भत्कियो, फेरि त्यसलाई चाहिँ टालटुल गरेर गरियो, फेरि त्यो बगायो। यो त जनताको पैसा त त्यो तपाईँको चरम दुरुपयोग हो नि त। यसको त यो त पराकाष्ठै भइसक्यो कि। जस्तो यिनीहरू सडक दुर्घटनाबाट वर्षेनी धेरै ज्यान गुमायो पनि भन्नुभयो। तर यो पोडवेलाई सुरक्षित कसरी मान्ने? जस्तो भूकम्प पनि आउँछ, भूकम्पले चाहिँ यसलाई कतिको असर पार्छ त? यस्तो छ, हेर्नुहोस्, यो प्रविधि भनेको नेपालको लागि मात्रै विकसित गरेको होइन। कुनै पनि प्रविधि आउँदाखेरि चाहिँ सुरक्षा चाहिँ प्रमाणित भएर आउने हो। जस्तो 40 वर्षको अध्ययन अनुसन्धान किन भयो त भन्दाखेरि ती सबै चिज जस्तो भूकम्पीय जोखिम, जस्तो टोर्नाडो लेभलको चाहिँ हावाहरू आउन सक्ने होइन, यो चाहिँ जस्तो भूकम्पमा पनि यो चाहिँ एकदमै सुरक्षित छ। यो चाहिँ हजुरको चाहिँ 9 रेक्टरसम्मको चाहिँ भूकम्प चाहिँ यसले चाहिँ यो थेग्न सक्छ होइन। अब यो चाहिँ टोर्नाडो लेभल 5 भन्छ होइन। 260 माइल पर आवरको चाहिँ विन्ड रेसिस्ट गर्छ होइन। यो चाहिँ सेन्ट्रल कम्प्युटरबाट कन्ट्रोल हुन्छ। त्यो कन्ट्रोल रुममा बस्ने मान्छेले चाहिँ म दुर्घटना गराइदिउँ न भनेर चाहिँ उसले चाहना राख्यो भने पनि दुर्घटना गराउन सक्दैन कि। उसलाई चाहिँ जहाँ त्यहाँ रिस उठेको चाहिँ कोही मान्छे होला, ल म यसलाई चाहिँ म जुदाएर चाहिँ ठोकाइदिउँ भन्ने उसलाई त्यस्तो अपराध भावना आयो भने पनि त्यो चाहिँ कहिले पनि गएर चाहिँ त्यो नजिक 50 मिटर नजिक जाँदैन कि। त्यो त्यसरी स्पिडमा जाँदैन भनेपछि यो अत्यन्त सुरक्षित प्रविधि हो। यो 21औं शताब्दीमा चाहिँ विकसित भएको चाहिँ यो आधुनिक प्रविधि हो। यो त नेपालको लागि मात्र विकसित गरेकै होइन नि, यो त 2टा देशमा सञ्चालनमा छ। हामीले हाम्रो भूगोल सुहाउँदो प्रविधि लिएर आउँ भनेर मात्रै मैले कोसिस गरेको हो कि। जस्तो यहाँले यो लागत चाहिँ एकदम महँगो हुन्छ भन्नुभयो। यो बनिसकेपछि जनताले किफायती अथवा सहुलियत दरमा चाहिँ कसरी यात्रा गर्न सक्छन् त? होइन, यो त वैकल्पिक सार्वजनिक यातायातमा सञ्चालन गरिरहँदाखेरि हामीले जहिले पनि बुझ्नुपर्ने के हुन्छ भने फेयर फर्मुला भन्छ होइन, सुलभ भाडा दर होइन। हामीले यो सुलभ भाडा दरमै सञ्चालन गर्नको लागि मेरो विगत 4.5 वर्षदेखिको लडाइँ नै मेरो चाहिँ राज्यसँग यसलाई चाहिँ वैकल्पिक सार्वजनिक यातायातमा चाहिँ यसलाई स्थापित गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यो धेरै निकायहरूसँग चाहिँ पटक गरेपछि यसलाई चाहिँ गत साल 80 साल मङ्सिर 7 गते चाहिँ यसलाई चाहिँ राजपत्रमा प्रकाशित गरेर चाहिँ यसलाई वैकल्पिक यातायातको माध्यम चाहिँ राज्यले दिइसकेको छ होइन। अब यो वैकल्पिक यसलाई चाहिँ हामीले कुनै केबल कार जस्तो 700-800 भाडा उठाउने भन्दा पनि जस्तो 10 रुपियाँ किलोमिटर सामान्यतया अझ त्योभन्दा सस्तो होइन अहिले भइरहेको सार्वजनिक यातायात भन्दा पनि सस्तो हुन्छ। किनभने यो बिजुलीले चल्ने भएको हुनाले अब यसमा राज्यले चाहिँ हामीलाई कस्तो किसिमको सुविधा दिन्छ भन्ने कुरा हो कि। जस्तो हामीलाई बिजुलीमा सब्सिडी होइन, अब जस्तो VGF भायबल ग्याप फन्डिङ होइन, अब त्यस्तो किसिमको सब्सिडी भयो भने अहिले भइरहेको सञ्चालनमा रहेको सार्वजनिक यातायात भन्दा पनि सस्तोमा सञ्चालन गर्न सकिन्छ। जस्तो यसको चाहिँ बिजुली र अन्य ऊर्जाको प्रयोग कसरी हुन्छ र यसलाई कसरी सञ्चालन गर्न सकिन्छ? यो यस्तो हुन्छ, यो ट्र्याक बेस्ड ट्रान्सपोर्ट सिस्टम भएको हुनाले यसको ट्र्याकसँगै बिजुलीको चाहिँ तार गइरहेकै हुन्छ डेडिकेटेड ट्र्याकमा होइन। त्यहाँ लाइन गइहाल्यो भने पनि हरेक पडमा चाहिँ हाम्रो ब्याट्री ब्याकअप हुन्छ। त्यो हुँदाखेरि जस्तो लाइन गयो भने पनि पेसेन्जरलाई लाइन गएको चाहिँ कुनै अनुभूति हुँदैन। हाम्रो ब्याट्री ब्याकअपले चाहिँ स्वतः चाहिँ त्यो सञ्चालनमै रहिरहन्छ होइन। त्यो भएको हुनाले यो चाहिँ अत्यन्त यो सुरक्षित होइन। पेसेन्जरलाई चाहिँ ऊर्जा चाहिँ त्यो कटौती हुँदाखेरि पनि कुनै त्यस्तो महसुस नहुने किसिमको चाहिँ आधुनिक युगको यातायात हो। जस्तो स्थानीय बासिन्दाहरूले र व्यवसायहरूले चाहिँ यो सञ्चालन भइसकेपछि के कस्तो सुविधा अथवा यसबाट फाइदा पाउँछन्? यस्तो छ, अब हामीले जहाँ यो निर्माण हुन्छ जस्तो स्टेसन जहाँ बन्छ नि, त्यो स्टेसन बनेको ठाउँमा चाहिँ के हुन्छ भने चाहिँ त्यो जरुवा पानी भएको ठाउँमा चाहिँ हरियाली भएको जस्तो। तपाईँले अहिले दुबईमा हेर्नुहुन्छ भने जहाँ जहाँ मेट्रोको स्टेसन छ त्यहाँ ठुल्ठुलो हाइराइज बिल्डिङहरू, त्यहाँ चाहिँ एकदम एरिया डेभलप छ, फेरी छैन, जहाँ फेरी छ त्यस्तो हुन्छ होइन। अहिले चाइनाले चाहिँ BRI को कन्सेप्ट पनि त्यही लिएर आएको हो। यातायात जोडेपछि अनि त्यहाँनिर विकास हुन्छ के। जस्तो अहिले हामीले यो यातायात चाहिँ एउटा डाँडामा लगेर जोडिदिउँ भने त्यहाँ डाँडामा त हामीले सहर बसाउन सक्यौँ नि त। भनेपछि हाम्रो त सबभन्दा ठुलो भनेकै त्यहाँको स्थानीय स्तरकै मान्छेले चाहिँ सबभन्दा ठुलो चाहिँ फाइदा लिने हो। यो त अब हामीले त एउटा स्मार्ट तरिकाले चाहिँ स्मार्ट मोबिलिटीमा जानुपर्छ। हाम्रो चाहिँ यत्रो पर्यटकीय सम्भावना भएको ठाउँ छ, 8000 उचाइको चाहिँ 8वटै हिमाल हामीसँग छ भनेपछि यी यस्ता चिजहरू चाहिँ हामीले विश्वमा अब प्रकृति दोहन गरेर होइन कि देखाएर बेच्नु पर्यो।
देखाएर बेच्नु पर्यो भनेपछि आज दिगो यातायात नभएको कारणले चाहिँ जस्तो हाम्रो यत्रो ठुलो सम्भावना रहेको खुल्ला सिमाना रहेको भारत छ, भारतीय पर्यटक आउँछन् त्रिशुलीमा गाडी खसेर बित्नुपर्छ होइन, चाइनिज पर्यटक आउँछन् हेलिकप्टर दुर्घटना हुन्छ होइन, अब अरू विदेशी आउँछन् पोखरामा दुर्घटना हुन्छ, प्लेन दुर्घटना, हाम्रो खै त यातायात प्रणाली सुरक्षित, अनि हामी पर्यटन भन्छौँ। अहिले यहाँ पर्यटक आयो भनेदेखि हेर्नुहोस् यति सामान्य कुरा यहाँको टुरिज्म बोर्डको पनि अलिकति म देख्छु कमजोरी, जस्तो सार्वजनिक यातायातमा कुनै पनि इङ्ग्लिसमा लेखा हुँदैन कि यो कहाँदेखि कहाँसम्म, अब पर्यटन आएर कुन ठाउँमा कहाँ जाने भनेर सार्वजनिक यातायात यहाँको प्रयोग गर्छु भने नि यहाँको बस चढ्ने अप्सनै छैन कि। भनेपछि हामीले चाहिँ पुरै समग्र समाजको विकास गर्नको लागि चाहिँ एउटा चाहिँ कनेक्टिभिटी दिनुपर्छ। हामीले उत्पादन रहेको चिजहरू चाहिँ बजारसम्म पुग्छ, त्यसपछि त जनताले आफै गरेर खाइहाल्छ नि। हाम्रो चाहिँ कनेक्टिभिटी हुने बित्तिकै हाम्रो चाहिँ होटेलहरू अरू विभिन्न अन्य व्यवसायहरू चाहिँ त्यो चलायमान हुन्छ भनेपछि त यो यातायात नै हो सबभन्दा प्रमुख कारण। यो चाहिँ हाम्रो शरीरमा चाहिँ रगतको चाहिँ नसा जस्तो हो यातायात प्रणाली भनेको चाहिँ राज्यको लागि। जस्तो नेपालमा अहिलेसम्म रेल पनि चल्न सकेको छैन, अब भए पनि एउटा त्यो जनकपुरमा छ सानो, यसमा चाहिँ अहिले पोडवेको सञ्चालन सम्भव छ त के छ? यस्तो छ अब रेल चाहिँ अब आजभन्दा चाहिँ तपाईँको 12-13 वर्ष अगाडि चाहिँ नै यसलाई चाहिँ सुरु गरिएको हो, तर अहिलेसम्म चाहिँ यसको मेची महाकाली हामीले चाहिँ सञ्चालन गर्ने भनेर त्यसको जम्मा 3% पनि काम हामीले चाहिँ गर्न सकेको छैनौँ होइन। भनेपछि रेल पनि अत्यन्त गाह्रो हुन्छ भन्ने कुरा त अब बुझिसकिएको छ होइन। अब रेल बनाउनको लागि एकदमै ठुलो लगानी र त्यही किसिमको चाहिँ एकदम तीव्र इच्छा शक्ति भएको चाहिँ प्रशासकीय भयो भने चाहिँ रेल चाहिँ नेपालमा चाहिँ केही लामो समय लगाएर लागू हुनसक्छ होइन भने हाम्रो यो अहिले भइराखेको यो जुन संरचना छ यसले चाहिँ रेल अहिले विकास हुने हामी चाहिँ मैले चाहिँ देखेको छैन। मैले 4 वर्षको यो अनुभवमा म विभिन्न निकायसँग जाँदाखेरि होइन, अब यो एउटा स्पष्ट योजना बनाएर लगानी सुरक्षित गरेर गऱ्यो भने रेल चल्न सक्छ होइन। होइन भनेदेखि चाहिँ यस्तै प्राइभेट सेक्टरले लगानी गरेर सार्वजनिक यातायातको चाहिँ समाधान दिनु पर्यो। जस्तो प्राइभेट सेक्टरले अहिले रेल बनाउन सक्ने अवस्था मलाई जहाँसम्म लाग्दैन, किनभने रेल सञ्चालन गर्नुपर्ने हुन्छ सार्वजनिक यातायातमा, त्यसको चाहिँ त्यो सञ्चालनबाट चाहिँ त्यसको अपरेसन र मेन्टेनेन्स धान्नै मुस्किल हुन्छ, लगानीको प्रतिफल त त्यो परको कुरा भयो होइन। भनेपछि अब हामीले प्राइभेटले लगानी गरेर सार्वजनिक यातायात पनि समाधान हुने किसिमको प्रविधि चाहिँ यो पोडवे हो कि। त्यो भएको हुनाले यसलाई चाहिँ हामीले एउटा पिपिपी मोडलमा स्थापित गरेर राज्य र जनताको चाहिँ एउटा सामूहिक कम्पनी स्थापना गर्ने, इन्टरनेसनल इन्डिपेन्डेन्ट म्यानेजमेन्टलाई चाहिँ जिम्मा दिने यो सञ्चालन गर्नको लागि, अनि यसलाई चाहिँ देशव्यापी 7वटै प्रदेशमा गर्नुपर्छ। अमेरिकाले 1879 देखि 1889 सम्म 10 वर्षको पिरियडमा चाहिँ 1,17,000 किलोमिटर रेल विकास गरेको छ, आजभन्दा 200 वर्ष अगाडि झन्नै होइन। भनेपछि हामीले आज 21औं शताब्दीमा आउँदा पनि जनतालाई चाहिँ यसरी चाहिँ यातायातको चाहिँ सुविधा दिन नसक्नु यो अत्यन्त दुःखको कुरा हो। जस्तो यो पोडवे सञ्चालन भइसकेपछि यसको क्षमताको कुरा गर्दाखेरि दैनिक रूपमा कति पेसेन्जरहरू यसले आवत जावत गर्न सकिन्छ यसमार्फत? यसको अधिकतम क्षमता भनेको 50,000 पेसेन्जर पर आवर हो होइन। अब त्यो भनेको सामान्यतया मेट्रो रेलको पनि त्यही नै हो क्षमता होइन। अब यसको गति चाहिँ 1 घन्टामा चाहिँ 150 किलोमिटर प्रति घन्टाको गतिमा चल्छ। एउटैमा चाहिँ तपाईँको यात्रु तथा माल सामान दुवै हुने भएको हुनाले जस्तो तपाईँको चाहिँ पेसेन्जर कम भएको ठाउँमा पनि हामीले चाहिँ माल सामान ढुवानी गरेर पनि चाहिँ त्यसलाई चाहिँ फाइदाजनक बनाउन सक्छौँ होइन। यो चाहिँ अब यस्तो किसिमको यो प्रविधि हो कि यो हाम्रो एउटा पहाडबाट अर्को पहाडमा चाहिँ जोड्न सक्छौँ होइन। 2टा पोलको दूरी नै 2 किलोमिटरसम्म राख्न सकिन्छ होइन, जसले गर्दा चाहिँ निर्माण अवधि पनि छोटो भयो, लागत पनि कम भयो होइन। त्यो भएको हुनाले विभिन्न हिसाबले विभिन्न आयामले हेर्दाखेरि यो अत्यन्त महत्त्वपूर्ण नै देखिन्छ यो चाहिँ प्रविधि। जस्तो एउटा डाँडाबाट अर्को डाँडामा यहाँले जोड्न सकिन्छ भन्ने कुरा पनि गर्नुभयो। जस्तो केबल कार जसरी उकालो ओह्रालो अब तेर्सो बाटो त जाने नै भयो, यसलाई चाहिँ कसरी यो उसको प्रविधि चाहिँ कस्तो छ? यो यस्तो छ, यो उकालो पनि यो जान सक्ने गरिने यस्तै हाम्रो जस्तै भौगोलिक विकटता भएको पहाड भएकै ठाउँमा पनि सञ्चालन हुन सक्ने गरिने यो निर्माण गरेको प्रविधि हो, बनाइएको विकसित गरेको हो होइन। यो चाहिँ जस्तो पोल गाडेर चाहिँ यसलाई लाने, जस्तो ठाउँ ठाउँमा बाहिर चाइनामा चाहिँ ठुल्ठुलो रेल त तपाईँको चाहिँ पुल पिल्लर हालेर गइराखेको छ भने यो पिल्लरबाट जाने हुनाले यसलाई चाहिँ हाइट मेन्टेन गर्दै उकालो ओह्रालो लान सकिन्छ। जस्तो पोडवे सञ्चालन गर्दाखेरिका चुनौतीहरूको कुरा गर्दाखेरि के कस्तो चुनौतीहरू यहाँहरूले पाउनुभएको छ त अहिलेसम्म? होइन, यस्तो एकदम यसमा हाम्रो चाहिँ ठुलो चुनौती भनेको चाहिँ के हो भने हाम्रो योजना स्तरमा बसेको व्यक्तिहरूले चाहिँ यस्तो कुराहरूलाई चाहिँ लागू गर्नुपर्ने हुन्छ होइन। योजना स्तरमा बसेको व्यक्तिहरूसँग चाहिँ स्पष्ट रूपमा चाहिँ राज्यमा चाहिँ एउटा दिगो विकासको लागि चाहिँ कुनै पनि त्यस्तो योजनै
ठ्याक्कै देखिँदैन होइन। जस्तो अब हामीले चाहिँ अहिले तपाईँको 16औं राष्ट्रिय योजनामा चाहिँ अहिले के भनेको छ भने यो जलवायु परिवर्तन अहिले चाहिँ यो भारत सगरमाथा यो चाहिँ संवाद पनि गरिँदैछ। नेपालमा चाहिँ वार्षिक 80 खरब रुपियाँको चाहिँ विकास चाहिँ गर्नुपर्ने हुन्छ होइन। अब त्यो चाहिँ अहिले हाम्रो वार्षिक 2 खरब 3 खरबभन्दा बढी चाहिँ विकासमा हामीले खर्च गर्न सकेको छैनौँ भनेपछि यत्रो ठुलो यो ग्याप छ यो जुन विकासको इन्फ्रास्ट्रक्चरको। यस्तो यो ग्यापमा चाहिँ यस्तो किसिमको योजनाबाट चाहिँ हामीले चाहिँ फुलफिल गर्न सक्छौँ, विदेशी लगानीकर्ताहरूलाई लिएर आउन सक्छौँ। जस्तो तपाईँलाई कसैले लगानी गर्नको लागि त पहिला त तपाईँसँग योजना हुनु पऱ्यो नि त होइन। एउटा राज्यले चाहिँ स्पष्ट रूपमा चाहिँ यसलाई योजनाको रूपमै लानुपर्ने कुरा चाहिँ हो कि यो यस्तो कुराहरू भनेको चाहिँ। अब सबभन्दा ठुलो चुनौती भनेकै राज्यको सहयोग हो। जस्तो अहिलेसम्म चाहिँ हाल आएर पोर्टवे सञ्चालन भइसकेको अवस्था छैन, के छ नेपालमा? हजुर होइन, नेपालमा त अब यो अहिले हामीले चाहिँ कोशी लगानी प्राधिकरणमा चाहिँ अस्ति हामीले चाहिँ मे 1 र 2 मा चाहिँ हामीले चाहिँ त्यहाँ लगानी सम्मेलन थियो। त्यो लगानी सम्मेलनको अवसर पारेर हामीले 6 किलोमिटरको चाहिँ अहिले चाहिँ डिपिआर गर्ने चाहिँ एउटा हामीले एग्रिमेन्ट साइन गरिसकेको छौँ होइन। अब यो पछि चाहिँ अब त्यहाँ हामीले डिपिआर पछि त्यहाँ हामीले 7 किलोमिटर हाम्रो प्राइभेट लगानीमै हामीले चाहिँ त्यहाँ निर्माण गर्ने तयारी गर्दैछौँ। जस्तो पूर्व मेचीदेखि महाकालीसम्म पोर्टवे सञ्चालन गर्नु पर्यो भने चाहिँ लागत अथवा यसको चुनौती या कसरी गर्न सकिन्छ? यो त एकदम लागू गर्नुपर्ने नै यही हो। किनभने म त हाम्रो यो एउटा 500 किलोमिटर पर आवरको ट्र्याक छ होइन। मेची महाकाली चाहिँ त्यो 500 किलोमिटरको पर आवरको ट्र्याक हाल्नुपर्छ भन्छु म। किनभने हाम्रो चाहिँ दिल्लीको मान्छे दार्जिलिङ 2 घन्टामा चाहिँ यहाँबाट नेपालको बाटो हुँदै चाहिँ जान सक्छ भनेपछि हाम्रो यत्रो ठुलो जनसङ्ख्या भएको भारत छ भनेपछि त्यहाँको त्यो खुल्ला सिमाना रहेकोलाई चाहिँ हाम्रो नेपालको यातायात प्रयोग मात्रै गरेर चाहिँ उहाँहरूले चाहिँ यात्रा गरिदिनु भयो भने त्यो मुनाफा चाहिँ नेपाललाई आयो नि त, त्यसको प्रतिफल त होइन। अनि त्यो चाहिँ सामूहिक नेपाली जनताको कम्पनी बनाएर यसलाई चाहिँ इस्ट वेस्ट चाहिँ हाल्नुपर्छ नै भन्छु। अब यसमा जस्तो निकुञ्जहरूमा चाहिँ हाम्रो सबभन्दा ठुलो अहिले समस्या छ जङ्गली जनावरलाई। यो चाहिँ माथि माथि जाने भएको हुनाले जङ्गली जनावरमा निकुञ्जमा समस्या रहेन। तल रहेका रुखहरू काट्नु पर्दैन हाम्रो निश्चित पिल्लर गाड्ने ठाउँमा वा चाहिँ काहीँ त्यस्तो पर्यो भने त्यो स्पेसिफिक ठाउँभन्दा बाहेक। अन्त हाम्रो त्यो ट्र्याकको तल रहेको चाहिँ कुनै पनि जमिन चाहिँ गर्नु पर्दैन भनेपछि त अहिले जुन मेची महाकाली रेल बन्नको लागि 4000 वटा चाहिँ पुल बनाउनु पर्ने जुन चुनौती छ यो चुनौतीलाई चाहिँ हामीले चाहिँ तुरुन्त यो पोर्टवेबाट गयो भने चाँडो र अहिले बनेको रेलको लागतको चाहिँ 50% लागतमा मुआब्जा विवाद रहित भइरहेको बाटोको माथि हामी चाहिँ सञ्चालन गर्न सक्छौँ भनेपछि त सबभन्दा उपयुक्त प्रविधि नै पोर्टवे हुनसक्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ जनता सरकार र व्यवसायहरूले चाहिँ के सुझाव दिन चाहनुहुन्छ यहाँले? एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो, यो हजुरले अवसर दिनुभयो मलाई। यो नेपालमा दिगो स्थिर भरपर्दो सबैको पहुँचयोग्य सार्वजनिक यातायातको सञ्जाल अति आवश्यक छ होइन। अब यो चाहिँ हाम्रो सबै एकजना कोही व्यक्तिको भन्दा पनि सम्पूर्ण नेपालीको चाहिँ यो समस्या हो सार्वजनिक यातायात होइन। त्यो भएको हुनाले यसमा चाहिँ सबै पक्षबाट चाहिँ इमान्दार प्रयास राखेर होइन एउटा चाहिँ हामी स्पष्ट रूपमा चाहिँ एउटा लगानीको मोडालिटी राज्यसँग चाहिँ बनाउनलाई आह्वान गर्छौँ होइन। यसलाई एक ठाउँबाट चाहिँ हामी हाम्रै आफ्नै लगानीबाट सुरुवात गरेर यसलाई चाहिँ प्रमाणित गरेर ल यो चिज चाहिँ सम्भव छ भनेर हामी देखाउँछौँ होइन, त्यो देखाउँछौँ। तर यसलाई चाहिँ यो पश्चात चाहिँ सम्पूर्ण नेपालीको साझा कम्पनी बनाएर यसमा चाहिँ देशव्यापी सञ्जाल बनाउनेमा चाहिँ सबैले चाहिँ साथ सहयोग दिनुभयो भनेदेखि चाहिँ यो 10 देखि 15 वर्षभित्रमा चाहिँ हामीले चाहिँ यसलाई 3000 किलोमिटर बनाउन सक्ने गरी चाहिँ एउटा योजना बनाएर एउटा लिएर जाउँ भनेर म चाहिँ भन्छु सबैलाई। कार्यक्रममा आइदिनु भयो, यहाँको व्यस्तताको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद हजुरले पनि मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा। आदरणीय दर्शकबिन, कार्यक्रम गुड मर्निङ टुडेको निर्धारित समय यहीँ समाप्त भइसकेछ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।